आदरणीय दर्शकवृन्द, भारतको उत्तराखण्ड क्षेत्र हिन्दू धर्मावलम्बीहरूको लागि ज्यादै महत्त्वपूर्ण क्षेत्र भएको कुरा सर्वविदित नै छ। यस क्षेत्रलाई मूलतः देवभूमि, तपोभूमि, योगभूमि आदि नामले जानिन्छ। पवित्र गङ्गा स्नान गर्ने थलोको रूपमा चिनिएको हरिद्वार अनेकौं ऋषिमुनि सन्त महात्माहरूले योग साधना र तपस्या गरेर मोक्ष प्राप्त गरेको थलोको रूपमा प्रख्यात ऋषिकेश लगायत खास गरी पवित्र चार धाम मानिने गङ्गोत्री, यमुनोत्री, केदारनाथ धाम, बद्रीनाथ धाम लगायत तुङ्गनाथ धाम, नन्दादेवी, माँ नयनादेवी मन्दिर लगायत अनेकौं मठ मन्दिरहरू यसै क्षेत्रमा पर्दछ। यसका साथै प्रसिद्ध पर्यटकीय स्थल मानिने नैनीताल पनि उत्तराखण्डकै एक गहनाको रूपमा रहेको छ। यिनै पवित्र देवभूमि र सुरम्य नगरी नैनीतालको आसपासमा रहेको अर्को विशेष आकर्षण रहेको छ कैँची धाम मन्दिर अर्थात् कैँची धाम। नैनीतालको केन्द्रबिन्दुबाट करिब 20-22 किलोमिटर र भवालीबाट करिब 8 किमीको दूरी अल्मोडा रोडमा पवित्र कैँची धाम रहेको छ। कैँची धाम जहाँ वर्षको लाखौं स्वदेशी तथा विदेशी भक्तजनहरू पुग्ने गर्दछन्। कैँची धाम प्रख्यातिको शिखरमा रहनुको कारण वा श्रद्धालु भक्तजनहरूले उक्त पावन भूमिमा पाइला टेक्नुको कारण मुख्यतः आफ्ना मनोकांक्षाहरू पूर्ण हुन्छन्, जीवनका समस्याहरू हल हुन्छन् र आत्मिक सुख, शान्ति, आनन्द प्राप्त हुन्छ भन्ने नै हो। देश विदेशका हजारौं लाखौं श्रद्धालु भक्तजनहरूले यस पावन भूमिमा पाइला राखेपछि र यहाँ पाठ पढायन संकल्प गरेपछि आफ्ना समस्याहरू समाधान भएको, मनोकांक्षाहरू पूर्ण भएको महसुस हुन थालेपछि यस पवित्र स्थलको महिमा र ख्याति दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। कैँची धाम नैनीतालको अत्यन्त सुरम्य स्थान शिप्रा नदीको किनार र पहाडको खोजमा रहेको छ। अत्यन्त शान्त र सफा वातावरणमा यो धाम रहेको छ, जहाँ यतिखेर भगवान शिव, महाबली हनुमानजी, श्री सीताराम, माँ विन्ध्यवासिनी देवी, माँ वैष्णवी, नीम करोली बाबा, सिद्धिमा आदिको अत्यन्त सुन्दर प्रतिमाहरू यस मन्दिरभित्र रहेका छन्। मन्दिर परिसर बाहिर पूजा सामग्री, प्रसादी आदि खरिद गर्न पाइन्छ, तर कैँची धाम परिसरभित्रका मन्दिरहरूमा फूल, अक्षता, जल, प्रसादी लगायतका कुनै पनि वस्तुहरू पूजा गर्न वा चढाउन पाउने व्यवस्था गरिएको भने पाइँदैन। भक्तजनहरूले श्रद्धापूर्वक ल्याएका पूजा सामग्री, प्रसादीहरू आफैले देवदेवीहरूलाई देखाएर वा संकल्प गरेर आफ्नो घरमा लैजानु पर्ने प्रचलन रहेको कुरा यस धामका पण्डित, पुरोहित र सेवकहरूबाट जानकारी पाइन्छ। त्यसैले पनि मन्दिर परिसर अत्यन्त सफा र स्वच्छ रहेको देखिन्छ। अर्को कुरा, यस कैँची धाम परिसरभित्र दान दक्षिणाको कुनै बाध्यात्मक व्यवस्था छैन। भक्तजनहरूले इच्छा लागेको अवस्थामा आफ्नो इच्छा अनुसारको दान रकम र भेटीहरू दान पात्रमा चढाउन भने अवश्य सक्छन्। यस बाहेक अन्य किसिमका अतिरिक्त आर्थिक गतिविधि यस परिसरभित्र भएको देखिँदैन। मठ मन्दिरहरूमा हुने अनावश्यक गतिविधिहरूका लागि यस धामको व्यवस्थापन एउटा सकारात्मक उदाहरण मान्न सकिन्छ। यस कैँची धामको मुख्य प्रवेशद्वार भित्र पसेपछि मोबाइल, क्यामेराहरू बिल्कुल चलाउन पाउने छैनन्। अतः यस धामको मुख्य विशेषता भनेको केवल देवदेवीहरूको श्रद्धा र भक्तिपूर्वक दर्शन गर्ने, आध्यात्मिक चिन्तन गर्ने, हनुमानजीको मन्त्र पाठ गर्ने र खास गरी यस धामका संस्थापक चमत्कारी नीम करोरी बाबाको मूर्ति सामान्य वा सिद्धि माँको मूर्ति प्रतिस्थापन गरिएको भवनभित्र बसेर ध्यान साधना र मन्त्रहरूको पाठ गर्नु नै हो। अधिकांश भक्तजनहरू घण्टौं ध्यान साधना गरेर बाबाको आशीर्वाद लिएर जान्छन्। बाबाको आशीर्वाद लिएर जानु नै यस धामको मुख्य विशेषता रहेको छ। नीम करोरी बाबाले यस भूमिलाई हनुमानजीको वासस्थान मान्ने गरेका छन्। यसको प्रसङ्ग पनि निकै रोचक रहेको छ। आखिर को हुन् त नीम करोरी बाबा? सन् 1900 मा भारतको उत्तर प्रदेश स्थित एक गाउँ अकबरपुरको सम्पन्न परिवारमा बाबाको जन्म भएको। नीम करोरी बाबाको वास्तविक नाम अर्थात् सन्यास पूर्वको नाम लक्ष्मीनारायण शर्मा थियो। लक्ष्मीनारायण शर्माको 11 वर्षको कलिलो उमेरमा विवाह भएको पाइन्छ। पण्डित लक्ष्मीनारायण
बाल्यकालदेखि नै रामभक्त हनुमानजीका परम भक्त र आध्यात्मिक चिन्तक थिए। विवाह गरेको 6 वर्ष बित्न नपाउँदै 17 वर्षको उमेरमा लक्ष्मीनारायणलाई आध्यात्मिक ज्ञान प्राप्त हुन पुग्छ। तत्पश्चात उनले आफ्नो सारा भौतिक सुख सुविधा, पारिवारिक वैभव, जन्मस्थल परित्याग गरी सन्यास धारण गर्न पुग्छन्। पण्डित लक्ष्मीनारायणले सन्यास धारण गरेपछि भारतको विभिन्न स्थानमा रहेर कठोर योग तपस्या, हनुमानजीको जप र साधना गर्न पुग्छन्। यसो गर्दा पण्डित लक्ष्मीनारायण बिस्तारै एक सन्त, योगी, सन्यासीको रूपमा परिचित हुँदै जान पुग्छ। सन्त लक्ष्मीनारायणले आफ्नो कठोर तपस्या र साधना गर्दै जाँदा उनमा अलौकिक र चमत्कारिक शक्ति, दिव्य दृष्टि र अद्भुत ज्ञान प्राप्त हुँदै जान्छ। फलस्वरूप योगी तपस्वी लक्ष्मीनारायणबाट बेला बखत जानी नजानी केही चमत्कारिक क्रियाकलापहरू प्रदर्शित हुन पुग्छन्। अन्ततः जहाँ जहाँ उनी पुग्थे उनको चमत्कारिक शक्तिको प्रभाव बढ्दै जान थाल्छ। सन्त लक्ष्मीनारायण महान योगी, तपस्वी र चमत्कारिक शक्ति आर्जन गरेका व्यक्ति भए पनि उनले आफू र आफ्नो चमत्कारी सतलाई कहिले पनि प्रचार प्रसार गर्न चाहेनन्। अलौकिक शक्ति हुँदाहुँदै पनि उनी अत्यन्त सामान्य तरिकाले आश्रममा बस्ने गर्दथे। उनी मस्ताराम योगी थिए। कुनै पनि ठाउँमा लामो समय बस्दैनथे। अनेकौं ठाउँमा साधना गर्नु, हनुमानजीको मूर्ति र मन्दिर स्थापना गर्नु बाबाको मुख्य कार्य रहन्थ्यो। त्यसैले आफ्नो 73 वर्षको भौतिक जीवनमा बाबाले 108 वटा हनुमान मन्दिर स्थापित गर्न सफल भएका छ। अत्यन्त प्रतापी, चमत्कारिक गुण र विशेषता भए पनि बाबाको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको सादा जीवनयापन, सरल, सहयोगी र करुणामय स्वभाव नै हो। बाबा सबैसँग गाउँले पाराले बोल्दथे र त्यस्तै व्यवहार गर्दथे। हरेक वर्ग र समुदायका मानिसहरू बाबाका भक्त थिए। सबैको कुरालाई गहन तरिकाले सुन्दथे र समस्यामा परेका, उल्झनमा परेका वा जीवनको अनिर्णित मोडमा परेका व्यक्तित्वहरूलाई मार्गनिर्देशन गर्ने, आशीर्वाद प्रदान गर्ने, उपाय बताउने आदि गर्दथे। यसरी विभिन्न उपकारी र कल्याणकारी गतिविधिहरू गर्दै जाँदा बाबाको आशीर्वाद, निर्देशन र आदेश शिरोधार्य गर्ने भक्तजनहरूको जीवनमा आमूल परिवर्तन र सकारात्मक परिणामहरू देखिन थाल्छ। अत भक्तजनहरूले सरल स्वभावका योगी, तपस्वी, सामान्य जोगी सन्त हैनन्, यिनी हनुमानजीका साक्षात अंश हुन्, अवतार हुन् भनेर मान्न थाल्छन्। तपस्वी लक्ष्मीनारायणको चर्चा र ख्याति सन् 1940 ताका अर्थात् भारतमा अङ्ग्रेजहरूको शासनकालमै बढिसकेको अवस्था थियो। तिनताका आजाद भारतको आन्दोलनमा सक्रिय रहेका र भारतको स्वतन्त्रतापछि केन्द्रीय मन्त्री बनेका गोविन्द बल्लभ पन्त, नारायण दत्त तिवारी लगायतका अनेकौं नेताहरू योगी लक्ष्मीनारायणका अनुयायी बनिसकेका थिए। उनको चर्चाको शिखर सन् 1942 ताका अचानक चुलिन पुग्छ, जसको प्रसङ्ग यस्तो रहेको छ। एक दिन मस्ताराम योगी लक्ष्मीनारायण हातमा चिम्टा र कमण्डलु लिएर टुण्डालातर्फ जाँदै गरेको रेलगाडीमा फर्रुखाबाद स्टेसनबाट प्रथम श्रेणीको एउटा डिब्बामा बस्न पुग्छन्। केही माइलको यात्रापछि उनी सामु एक एङ्ग्लो इन्डियन कर्मचारी टिकट चेक गर्दै आइपुग्छन्। प्रथम श्रेणीको डिब्बामा अचानक एक आधा जिउ ढाकिएको जोगी, फकीर जस्तो मान्छे देखेपछि टिकट चेक गर्ने कर्मचारी चकित पर्छन्, किनकि अङ्ग्रेजको शासनकालमा एक फकीर, जोगी मान्छेलाई प्रथम श्रेणीको डिब्बामा बसेर रेलको यात्रा गर्नु लगभग बन्देज जस्तै थियो। रेलका कर्मचारीहरूले योगी लक्ष्मीनारायणलाई देखेपछि अघिल्लो स्टेसनमै उनलाई रेलगाडीबाट छाडिदिन्छन्। उनलाई रेलबाट झारेको ठाउँ नीप करोरी भन्ने स्थान थियो। अत्यन्त अपमानित ढङ्गले रेलबाट झारेपछि योगी लक्ष्मीनारायण भने कुनै द्वेष नराखी शान्त भावका साथ छेउमै चिम्टा गाडेर ध्यानस्थ बस्छन्। रेलगाडीको जाने समय आउँछ, सिटी बज्छ, झन्डा देखाउँछ, तर रेलको इन्जिन चल्दैन। अनेक पटक प्रयास गर्छ, तथापि रेलको इन्जिन चल्न सक्दैन। भर्खरै सकुशल चल्दै आएको रेलको इन्जिनमा के खराबी आएछ भनेर कर्मचारीहरू खुब लागि पर्छन्, तर पनि समस्या समाधान हुँदैन। अनेक कोसिस गर्दा गर्दै पनि सफलता हात लाग्दैन। कर्मचारीहरू हैरान हुन्छन्। यस्तैमा योगी लक्ष्मीनारायण सँगसँगै यात्रा गरेका केही सज्जनहरूले कर्मचारीहरूलाई सुझाव दिन्छन्, बाबाजीलाई रेलमा चढाउनुहोस्। बाबाजी प्रति अपमान भएकोले सायद यस्तो समस्या आएको हुन सक्छ। रेलका यात्रीहरूले यसो भन्दा
रेलका कर्मचारीहरूले सुरुमा वास्ता गर्दैनन्, तर पछि उनीहरूले बाध्य भएर योगी लक्ष्मीनारायणसँग माफी माग्छन् र रेलको यथास्थानमा बसेर यात्रा गर्न अनुरोध गर्छन्। सरल स्वभावका योगी लक्ष्मीनारायणले यो आग्रहलाई सहर्ष स्वीकार्दै रेलमा चढ्छन्। जब उनी रेलमा चढ्छन् तब रेलको इन्जिन चल्न थाल्छ। यसलाई रेलका कर्मचारीहरू र यात्रीहरूले महान चमत्कार भनेर स्वीकार्न बाध्य हुन्छन्। नीप करोरी भन्ने स्थानमा भएको यो घटनाको चर्चा भुसको आगो जसै सर्वत्र फैलिन पुग्छ। कालान्तरमा बाबाका भक्तजन र सर्वसाधारण मानिसहरूले योगी लक्ष्मीनारायणलाई महाराज नीप करोरी बाबा भनेर सम्बोधन गर्न थाल्छन्। नीप करोरी शब्द नै पछि अपभ्रंश हुन पुगेर नीम करोरी बन्न पुगेको हो भनिन्छ। महाराज नीम करोरी बाबा अस्पृश्य हुनुहुन्थ्यो, वायु समान। कहिलेकाहीँ बाबा एकै समय अनेक ठाउँमा प्रकट हुन्थे रे। बाबालाई एउटै समयमा विभिन्न ठाउँका भक्तजनहरूले दर्शन गरेको प्रसङ्ग निकै चर्चामा रहने गरेको छ। बाबाका अनेकौं चमत्कारिक घटना परिघटनाहरू चर्चामा रहेका छन्। बाबाको आशीर्वाद पाएर एक रिक्सा चालक सेठ रामदास बनेको, विश्वयुद्धमा हराएका सेना बाबाको भविष्यवाणी अनुसार घरमा आइपुगेको जस्ता अनेकौं प्रसङ्ग चर्चा परिचर्चा पुस्तकहरूमा पाइन्छ। यो सानो भिडियोमा सबै कुरा समेट्न निकै कठिन छ। नीम करोरी बाबा, जसलाई पछिल्लो अवस्थामा कम्बल बाबा भनेर पनि सम्बोधन गर्ने गर्दछन्, कारण बाबाले प्रायजसो कम्बल ओढेको देखिन्थ्यो। बाबा अत्यधिक रूपमा कम्बल प्रिय भएको कारण हिजो आज कैँची धाम जाने भक्तजनहरूले बाबाको नाममा कम्बल चलाउने प्रचलन पनि उत्तिकै भेटिन्छ। बाबा अन्तर्यामी योगी थिए। बाबाले बताएका र सङ्केत गरेका कुराहरू सबैजसो सत्य साबित हुने कुरामा भक्तजनहरूको गहिरो विश्वास देखिन्छ। अनेकौं चमत्कारिक कुरा र भविष्यवाणीहरू सत्य साबित भएकै आधारमा यी आस्था र विश्वासहरू उजागर हुन पुगेको कुरामा कुनै शङ्का छैन। एक दिन बाबा दिल्लीको बिडला मन्दिरमा बसिरहेका थिए। एक अपरिचित व्यक्ति बाबा समक्ष अलाप विलाप गर्दै आइपुग्छन्। सम्भवतः उनको समस्या चर्को थियो। उनी बाबालाई केही बताउन चाहन्थे, तर बाबाले उनको कुरा सुन्नु पूर्व नै भने, तिमी चिन्ता नगर, घर जाऊ, तिम्रो दाजुलाई दुश्मनले केही गर्दैन। तिम्रो दाजु चाँडै मुक्त हुनेछन् र भविष्यमा देशकै शासक बन्नेछन्, राज गर्नेछन्। बाबाको कुरा सुनेर ती मानिस हैरान हुन्छन्, थप चिन्तामा पर्छन्। पाकिस्तानको मियावादी जेलमा दाजुले त्यस्तो विधि यातना भोगिरहेको अवस्थामा र पाकिस्तानले फाँसीको सजाय सुनाएको अवस्थामा कुनै पनि बेला दाजु मारिन सक्छ भन्ने उनको आशंका थियो। यस्तो अवस्थामा बाबाको कुराले उनी थप उल्झनमा पर्छन्। उनलाई भरोसा गर्न कठिन हुन्छ। अत उनले फेरि पनि बाबालाई केही भन्न खोज्छन्, तर बाबाले उनको कुरा सुन्न आवश्यक ठान्दैन र भन्छन्, निश्चिन्त भएर घर जाऊ। बाबाले यसो भनेपछि ती व्यक्ति बाबाको आदेश पालन गर्दै घर जान्छन्। कालान्तरमा यो प्रसङ्ग अन्तर्वार्ता मार्फत बाहिर आउँछ कि जसको बारेमा बाबाले सङ्केत गरेका थिए, भविष्यवाणी गरेका थिए, ती व्यक्ति अरू कोही नभएर बङ्गलादेशका प्रथम राष्ट्रपति शेख मुजिबर रहमान थिए। बाबाले भने झैँ शेख मुजिबर रहमान फाँसीको सजायबाट मुक्त भएर बङ्गलादेशका शासक बन्न पुग्छन्, प्रथम राष्ट्रपति बन्छन्। र जो व्यक्ति बाबाको शरणमा अलाप विलाप गरेर आएका थिए, ती व्यक्ति शेख रहमानका कान्छा भाइ रहेछन्। बाबाबाट यी र यस्ता अनगिन्ती चमत्कारिक कार्य आफ्नो जीवनकालमा गर्नुभएको छ, तर ती सबै अत्यन्त सरल तरिकाले भएको पाइन्छ। बाबाका लागि देशका शासक, नेतागण, उद्यमी, व्यापारी, समाजसेवी, सर्वसाधारण भक्तजन सबै सम्मान हुन्थे। कुनै भेदभाव बाबामा थिएन। बाबाले चाहेमा जोसँग पनि भेटघाट गर्दथे, चाहना नभएमा जोसुकै भए पनि बाबाले चासो राख्दैनथे। एकपटक भारतका एक प्रधानमन्त्रीले बाबालाई दर्शनको लागि बोलाउँदा बाबाले इन्कार गरेको प्रसङ्ग पनि निकै चर्चामा रहेको पाइन्छ। बाबा भारत स्वतन्त्र हुनु पूर्व नै बाबाको ख्याति र चर्चा सर्वव्यापक बनिसकेको थियो। सन् 1960 ताका बाबाका अनन्य एक भक्त, हार्वर्ड विश्वविद्यालयका प्रोफेसर, जो बाबालाई भेट्नु पूर्व अत्यन्त भौतिकवादी थिए र उनको नाम थियो रिचर्ड अल्बर्ट, जसलाई पछिल्लो अवस्थामा रामदासको नामले चिनिन्छ। उनले एक पुस्तक लेखेका छन्, मिराकल अफ लभ। रिचर्ड अल्बर्ट अर्थात् रामदासजीले लेखेको पुस्तक बाहिर आएसँगै बाबाको अनुयायीहरू देशमा मात्र नभई विदेशमा पनि फैलिन पुग्छ। त्यसपछि पनि धेरै देशी र विदेशी अनुयायीहरूले बाबाको जीवन दर्शन, शक्ति, महिमा, चमत्कारिक क्रियाकलाप आदि समेटेर विभिन्न भाषामा पुस्तकहरू लेखेको पाइन्छ। यसरी विभिन्न माध्यमबाट चर्चा र ख्याति बढ्दै जाँदा बाबाका हजारौं लाखौं स्वदेशी तथा विदेशी भक्तहरू थपिन पुग्छन्। प्रख्यात र चर्चित भक्तहरूको नाम लिनु पर्दा
विश्वविख्यात कंपनी एप्पलका संस्थापक स्टिभ जब्स, फेसबुक कंपनीका संस्थापक मार्क जुकरबर्ग, अत्यन्त प्रख्यात र सफल हलिउड नायिका जुलिया रोबर्ट लगायतका व्यक्तित्व अग्रपन्थीमा देखिन आउँछ। स्टिभ जब्स बाबाका अनन्य भक्त थिए, प्रत्यक्ष रूपमा बाबासँग जोडिएका थिए। उनले आफ्नो सफलतामा नीम करोडी बाबाको ठूलो हात रहेको मान्दथे। जब जब जीवनमा समस्या, उल्झन र अप्ठ्यारो परिस्थिति आउँथ्यो त्यसबेला उनी बाबाको मार्गनिर्देशन र आशीर्वाद लिन पुग्दथे। विश्वको सबैभन्दा ठूलो सञ्जाल भएको बहुचर्चित कम्पनी फेसबुकका मालिक मार्क जुकरबर्गले एप्पल कम्पनीका संस्थापक स्टिभ जब्सलाई गुरु मान्थे। मार्क र उनको साथीहरूले सामाजिक सञ्जाल फेसबुक आविष्कार गर्दै गर्दा उनी ठूलो उल्झन र अनिर्णयका बन्दी थिए। के गर्ने, कसरी अगाडि बढ्ने कि नबढ्ने भन्ने बारेमा कुनै टुङ्गो लागेको थिएन। मार्क चिन्ताका ठूलो वैचारिक र व्यावहारिक समस्यामा परेका थिए। उनले आफ्नो समस्या गुरु स्टिभ जब्सलाई हुबहु व्यक्त गर्न पुग्छन्। यस्तैमा स्टिभ जब्सले मार्कलाई तिमी एकपटक कैँची धाम जाऊ र नीम करोडी बाबाको दर्शन गर, सब ठिक हुन्छ भनेर सल्लाह दिन्छन्। मार्क आफ्नो गुरुको सल्लाह सिरोपर गर्दै भारत आउँछन्। 2 दिन कैँची धाम आश्रममा बिताउँछन्, बाबाको दर्शन गर्छन्। मार्क जुकरबर्ग प्रथम पटक सन् 2005 मा कैँची धाम आएका थिए, जबकि त्यसबेला नीम करोडी बाबा समाधिस्थ भएको 32 वर्ष बितिसकेको थियो। यो प्रसङ्ग मार्क जुकरबर्गले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेसबुकको मुख्यालयमा भेट्दा चर्चा गरेका थिए। हलिउडका बहुत चर्चित नायिका जुलिया रोबर्ट लगायत असंख्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू बाबाका भक्त रहेका छन्। बाबाको प्रत्यक्ष अप्रत्यक्ष दर्शन र आशीर्वाद पाएर धन्य भएको मान्दछन्। तिनै सद्गुरु, महान तपस्वी, कठोर योगी, चमत्कारिक व्यक्तित्व महाराज नीम करोडी बाबा समाधिस्थ भएको आज झन्डै 50 वर्ष बितिसकेको छ। बाबाले सन् 2062 ताका स्थापना गर्नुभएको कैँची धामको महिमा बाबाप्रतिको आस्था र विश्वासमा कुनै कमी आएको छैन, झन् दिन प्रतिदिन बढ्दो छ। कैँची धाम यतिखेर संसारभरिका लाखौं श्रद्धालु भक्तजन, धर्म, अध्यात्म र दर्शनका अनुयायीहरूका लागि निकै चासो र आस्थाको केन्द्र बनेको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो मन पर्यो भने अवश्य अन्य महानुभावहरूलाई सेयर गरिदिनुहोला। एउटा पवित्र शक्तिपीठ, एक चमत्कारिक योगी र एक अवतारी बाबाको बारेमा अरूलाई जानकारी सम्प्रेषण गर्नु पनि आफैमा एक पुण्य कार्य हुनेछ। धन्यवाद। जय कैँची धाम, जय महाराज नीम करोडी बाबा।